नमस्कार देश नेपाल च्यानलमा स्वागत छ तपाईँहरू अहिले हामी छौँ खुला मञ्च काठमाडौँमा र अहिले चाहिँ खुला मञ्चमा विभिन्न कामहरू हुँदैछन् र सर्वप्रथम त यो फुटपाथका कामहरू हुँदैछन् र खुला मञ्चको बिचमा त हरियो दुबो लगाएर चाहिँ चौर बनाइनेछ भने यता छेउछेउ चाहिँ यस्तो मजाको यो ग्रेगर गिटीहरू राखेर त्यसलाई चाहिँ कम्प्रेस गरेर समाएर चाहिँ यो ब्लकहरू राखेर चाहिँ एउटा आकर्षक फुटपाथ चाहिँ बनाइनेछ र यसरी छेउछेउ चाहिँ वृक्षारोपण र फुटपाथ र बिचमा चाहिँ आमसभा गर्ने गोष्ठी गर्ने सभा गर्ने चाहिँ यो खुल्ला मञ्चमा खुल्ला मञ्चमै हुनेछ र पहिला भनेको जस्तो यो पार्किङ स्थलमा परिणत हुने आदि इत्यादि हुने चाहिँ अब हुने छैन र यो खुल्ला मञ्च जस्तो पहिलाको स्वरूप थियो त्यस्तै हुनेछ। छेउछेउमा यसरी फुटपाथ बनाइनेछ भने बिचमा चाहिँ चौर चाहिँ हुनेछ। यो काठमाडौँ महानगरपालिकाको लेटेस्ट एक्सन हो। पहिला फोहोरको ढुङ्गरे ढुङ्गुर भएको ठाउँमा अहिले चाहिँ यसरी चाहिँ काम गर्न लागि हो। पहिला हामीलाई थाहा छ यहाँ चाहिँ काठमाडौँ महानगरपालिकाको पूर्वको फोहोरहरू चाहिँ आउने गर्दथ्यो यो विद्यासुन्दर साक्यको पालामा र सरसफाइ भएपछि ढुङ्गा गिटी ढलान गरेका टुक्राहरू सबै हटाएपछि अहिले चाहिँ राम्रो बनाइएको छ र अझै काम सम्पन्न हुन समय लाग्नेछ र अहिलेको लागि भने अहिले छेउछेउमा वृक्षारोपण भएका स्थानमा फुटपाथ चाहिँ बनाउने काम अघि बढिरहेको छ र काठमाडौँ महानगरपालिकाले चाहिँ हजुरहरूले सोध्ने गर्नुहुन्थ्यो यो काठमाडौँ उपत्यकाभरिका नयाँ फुटपाथ बनाउने स्थलबाट आएका पुराना ब्लकहरू चाहिँ के गरिँदैछ भनेर र यो पुराना ब्लकहरूलाई चाहिँ अहिले खुल्ला मञ्चमा ल्याएको स्थिति छ र यो खुल्ला मञ्चमा यो छेउछेउमा चाहिँ यो जुन चाहिँ फुटपाथ बनाइएको छ यसमा चाहिँ मानिसहरू मर्निङ वाक पनि गर्न पाउने र दुवै गेट खोलेपछि मानिसहरू व्यायाम गर्न पाउने यताबाट उता साइडमा चाहिँ फुटपाथको माध्यमद्वारा चाहिँ जान आउन पाउने भनेर चाहिँ महानगरले भनेको छ भने यो पुराना फुटपाथका ब्लकहरू नै यो फुटपाथ बनाउनमा चाहिँ निर्माण गरिनेछ पनि भनिएको छ। यसमा चाहिँ अब राम्रो राम्रो ब्लकहरू चाहिँ राखेर अलिसम्म बनाएर अलिकति राम्रो काम चाहिँ गर्ने चाहिँ महानगरले चाहिँ परियोजना अघि बढाएको छ र हामी हेर्न सक्छौँ यो छेउछेउमा चाहिँ यसरी अहिले चाहिँ यो ग्रेगर गिटीहरू चाहिँ राखेर चाहिँ सम्याउने काम हुँदैछ भने अब केही दिनपछि फेरि यसलाई सम्याउने काम पनि अघि बढ्नेछ र अहिलेलाई भने हामी यता ब्लकहरू राखेको र यसरी चाहिँ काम अघि बढिरहेको छ र यो एकदम क्वालिटेटिभ काम हुनेछ र राम्रो आकर्षक फुटपाथ बन्नेछ। यो लगभग 4 मिटरको फुटपाथ जस्तो देखिएको छ। कम्पेयर गर्नुपर्दा एउटा साँगुरो 2 लेनको सडक जस्तो देखिएको छ अहिलेको यो फुटपाथको चौडाइ र यो एकदम राम्रो कुरा हो र मानिसहरू अब खुला मञ्चले चाहिँ खासै उपयोगमा आएन आजकल। आमसभा गोष्ठीहरू पनि अब मनलाग्दी ठाउँमा हुने माइती घरमा हुने यो खुला मञ्च जुन खुला मञ्चमा चाहिँ मानिसहरू जुन खुला मञ्चमा चाहिँ पहिला नेताहरू आएर भाषण गर्दथे कार्यकर्ताहरू आएर भेला हुने ठाउँ थियो त्यो अहिले चाहिँ नभएको स्थिति छ भने अहिले त्यसो नभए तापनि अब यो फुटपाथहरू बनाएर मानिसहरूलाई हिँड्न व्यायाम गर्न हिँडुल गर्न चाहिँ दिने हो कि भनेर चाहिँ अहिले यस्तो प्रस्ताव चाहिँ महानगरले गरेको छ। त्यो एकदम सराहनीय कुरो हो, एकदम राम्रो कुरो हो र मानिसहरूलाई पनि यताउता गर्न चाहिँ एकदम सहज हुनेछ भन्ने चाहिँ हामीलाई लागिरहेको छ र काम यस्तो अघि बढिरहेको छ। काठमाडौँ महानगरपालिकाले खुला मञ्चलाई कस्तो स्थानमा परिणत गरिदिए राम्रो हुन्थ्यो र यसरी नै यो साइड साइडमा फुटपाथ बनाएर मानिसहरूलाई हिँड्न यावत जावत गर्न दिन ठिक हो कि होइन र अझै के गर्नुपर्छ आफ्नो राय सुझाव सल्लाह यसै भिडियोमा कमेन्ट मार्फत पनि राखिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। छेउछाउमा चाहिँ फुटपाथ त्यसपछि आइल्यान्डहरू र बिचमा चाहिँ दुबै दुबो लगाएर चाहिँ योगा गर्न मिल्ने आदि इत्यादिको पार्क बन्नेछ र छेउछेउमा मानिसहरू हिँडुल पनि गर्न पाउनेछन् भनेर चाहिँ यहाँ भन्नुभएको छ र यसरी चाहिँ अहिले काम अघि बढेको छ र यो योगा पार्कमा चाहिँ परिणत हुने र एकदम घाँस मैदान हुने बिचमा र छेउछेउमा चाहिँ फुटपाथ मानिसहरूलाई यावत जावत गर्नको लागि र त्यसको छेउमा चाहिँ फुलहरू रोपेर एउटा आइल्यान्ड जस्तो बनाउने र भन्ने एउटा वृहत कार्यक्रम छ र लगभग 5-6 महिनामा चाहिँ यो काम सम्पन्न हुने पनि यहाँबाट जानकारी आइसकेपछि अहिले स्थिति यसो छ भन्दै भविष्यमा पनि यसको समयअनुकूल अपडेट गर्ने चाहिँ प्रतिबद्धता व्यक्त गर्दै आजको लागि भने हामी देश नेपाल च्यानलबाट बिदा हुन चाहन्छौँ। धन्यवाद अनि जय नेपाल।